नमस्कार दर्शक तथा श्रोतावृन्दहरू, स्वागत छ तपाईलाई नेपाली कथाको 571औं भिडियोमा। सर्वप्रथम लागौं प्रेरणामूलक भनाईतर्फ। जीवनको अन्तिम सास रहेसम्म पनि हामीले हरेस खानु हुन्न, यही प्रेरणामूलक भनाई र चित्रका साथ स्वागत गर्न चाहन्छु दर्शक तथा श्रोतावृन्दहरू तपाईलाई नेपाली कथामा। नेपाली कथामा हिजसम्म मैले प्रकाश कोविदज्यूद्वारा लेखिएको उपन्यास अर्को जन्म वाचन गरेको थिएँ। यस उपन्यासलाई यसै च्यानलका दर्शकज्यू क्विन्स मायाज्यूले वाचन गरिदिनको लागि आग्रह गर्नुभएको थियो। तपाईँलाई धेरै धेरै धन्यवाद। त्यसै गरी आज भने म अर्को नयाँ कथा वाचन गर्नेछु। कथाको शीर्षक रहेको छ शिशिर बसन्तको कथा। यो कथा नेपाली दन्त्यकथा पुस्तकबाट साभर गरिएको हो, जसलाई सङ्कलन गर्नुभएको छ बोधविक्रम अधिकारीज्यूले, र यस कथालाई भनिदिनको लागि आग्रह गर्नुभएको थियो पुष्पराज जोशीज्यूले। उहाँ लेख्नुहुन्छ, दादा शिशिर र बसन्तको कथा वाचन गर्नु न बोधविक्रम अधिकारीको, भनेर कमेन्ट गर्नुभएको थियो। आजको कथा बोधविक्रम अधिकारीद्वारा लेखिएको वा सङ्कलन गरिएको कथा नेपाली दन्त्यकथा पुस्तकबाट शिशिर बसन्तको कथा। एकादेशमा एक बडा प्रतापी राजा थिए। उनका शिशिर र बसन्त नाम गरेका दुई राजकुमार थिए। रानी पनि परम सुन्दरी थिइन्। राजा र रानीको परस्परमा बडो प्रेम थियो। एक दिन राजा शिकार खेल्न गएका थिए। रानी झ्यालमा बसेर बत्ती काट्न लागेकी थिइन्। अकस्मात उनको नजर एउटा भँगेरको गुटमा पर्यो। त्यो गुटमा रहेका बच्चाहरूलाई माउले आफ्नो चुच्चामा आहारा ल्याएर बराबर खुवाइरहेको रानीलाई खुब रमाइलो लाग्यो। तर अफसोस, एक कुमुरहुदमा भँगेरी आफ्नो बच्चाहरूलाई चारा खुवाएर के बाहिर निस्केकी थिए, एउटा ब्यादाले प्याट्ट गुलेलीले हानेर उसलाई मारिदियो। रानीको मनमा बडो विषाद पर्यो। एकछिनमा भँगेरा आहारा लिएर आयो। बच्चाहरूलाई आहारा खुवाई च्याउ च्याउ गरी पोथीलाई खोज्यो, तर कतै पनि पत्ता नलाग्दा केही बेरसम्म जिङ्रिङ्ग परेर छोक्राइरह्यो। अनि पछि आफ्नै सुसेधन्दामा लाग्यो। भोलिपल्ट पनि उस्तै गरी झ्यालमा बसी रानी भँगेराका गुडतिर हेर्छिन् त भालेले अर्कै पोथी ल्याइसकेछ। केही बेरसम्म त त्यो पोथीले सौताका छोराछोरीलाई आहारा ल्याउँदै खुवाउँदै गर्दथे। अलि बेरसम्म त उसलाई झर्को लागेर आयो। जति खुवाए पनि आ आ मात्र गरिरहने यी खन्चुवा बैरीका पोथ्राहरूका निमित्त के को यो भुटो। पत्थर समान दिल भए कि त्यसले ती बच्चालाई चुच्चाले तानी तानी गुटबाट खसालिदिए। राम्रोसँग प्वाख नउम्रेका ती बिचरा बच्चाहरू च्याँ च्याँ गर्दै जमिनमा पछाडि मरे। सौताको दिल त्यहाँसम्म निष्ठुरी हुँदो रहेछ भन्ने देखेर रानीको मनलाई चिन्ताको अघोर कालो बादलले ठपक्क ढाकी अन्धकार पारिदियो। उनी मनमनै भन्छन्, केही घरी म चाँडै मरिहालेँ भने राजाले अवश्य अर्कै बिहे गर्नेछन्, अनि मेरा बालक छोराछोरीहरूको के दशा होला। यही चिन्ताले आकुल भएर रानी बर्बर्ती आँसु खसाल्न थालिन्। रुँदा रुँदा दिन पनि बित्यो। जब साँझ परे थियो अनि राजा शिकारबाट फर्केर रानीको त्यो अवस्था देखेर खुब हडबडाएर सोध्न लागे, रानी तिमीलाई के भयो, किन यसरी रोइरहे कि? रानी भन्छन्, यस्तो राम्रो संसार चटक्क छोडेर एक दिन जानु पर्दछ भनेर। राजा भन्छन्, त्यो त छँदैछ नि, जुन कुराको उपाय छैन त्यसको चिन्ता गरेर आफ्नो भएको सुखमा बाधा पार्ने किसिमकी अवश्य तिमी होइनौ, भन तिम्रो शोकको कारण निश्चय अर्कै कुरा छ। रानी भन्छन्, छैन प्रभु, मरुला कि भनेर शोक लागेको हो, तर आफ्ना निमित्तको शोक होइन, खालि मेरा बालक कुमारहरूका निमित्त शोक हो। राजा भन्छन्, किन? अनि रानीले भँगेरा कि जहानको यथार्थ हाल राजालाई सुनाएर भनिन्, म केही घरी चाँडै मरिहालेँ भने हजुरले दोस्रो विवाह नगरी अवश्य छोडिबक्छ नै छैन, अनि मेरा छोराहरूको कुन हालत होला। राजाले झटपट अङ्कमाल गरेर रानीलाई भने, त्यस्तो पनि कतै हुनसक्छ, पहिले तिमी भर्खरकी छेउ, साधारण हिसाबले तिम्रो आयु अझ धेरै वर्ष छ, उसमा पनि दैवको कुदृष्टि केही गरी पर्न आएको पक्षमा म कहिल्यै दोस्रो विवाह गर्ने छैन। राजाको यो कुरा सुनेर रानीले मुला हिजाको निमित्त मात्र चित्त बुझेको जस्तो देखाइन्, तर भित्री मनमा उनको शङ्का गढिरह्यो।
सौतिनी आमाको हातमा परेका फगेराका बच्चाहरूको दुर्दशा उनको मनमा रात दिन खट्किरह्यो। चिन्ता चिन्ता हर वखत चिन्ता। तिनीले उनलाई चिताको बाटो देखाउन थाल्यो। बाहिर देख्दा भने व्यथा केही छैन। रात दिन झन्झन दुप्लाउँदै गइन् र एक दिन यो अनित्य संसारको स्याहश्रेष्ठ बुझाउन ईश्वरको सम्मुखमा उपस्थित भइन्। रानी पर्लोक हुँदा सारा दरबारमा रुवावासी चल्यो। राजाले अलि दिनसम्म त पुनर्विवाहको विचारलाई मनमा झुल्कन पनि दिएनन्। तर मरेकाको माया मात्र सधैँ अटल किन रहन्थ्यो? दिन प्रतिदिन घट्दै गयो र रानी बिनाको राजगति शोभा भएन भनेर मन्त्रीवर्गले पनि कराउँदा राजाले अर्को विवाह गरे। केही काल त सुखैसँग बित्यो। राजाको मन राख्नका निमित्त कान्छी रानीले पनि बिचरा ती टुहरा शिशिर र वसन्तमाथि निकै माया देखाए जस्तो गरिन्। तर यथार्थमा उनलाई सौतेनी रोगले दबाउँदै आएको थियो। आपसमा देख्दा ती बालकहरूले कराएको आवाजले पनि उसलाई सोला दिन्थ्यो। एक दिन यी दाजुभाइ भकुण्ड खेल्न लागेका थिए। भकुण्ड अकस्मात उफ्रेर आफ्नो श्रृङ्गार गर्न लागेकी रानीको ऐनामा बज्रन गई उनको लाली गाजल इत्यादि जथाभावी भयो। त्यो देख्दा रानीलाई साह्रै रिस उठ्यो। ती पाजीहरूलाई यो भकुण्डो दिँदै दिन्न भनेर काखमा च्यापी राखिन्। केही बेरपछि हस्याङ फस्याङ गर्दै वसन्त रानीको खोपीमा आएर, मुमा, संयोगले हाम्रो भकुण्डो हजुरको खोपीमा पर्न गयो। हामीले जानी जानी गरेका होइनौँ। रिसानी माफ रहोस्। भकुण्डो फिर्ता पाऊँ भनेर बिन्ती गरे। रिसले चुर भएर लाल लाल आँखा गरेर रानीले भनिन्, सौताका छोराहरू भए पनि आफ्नै सामान मानेर कत्रो दयामाया गरेको त छन् मलाई शत्रुदेखि भकुण्डले ताकेर हान्ने। म भकुण्डो फिर्ता दिँदै दिन्न। जा, जे गर्छस् गर। रानीले यसरी छपार्दा बिचरा वसन्त के भन्न सक्थे? न्याउरो मुख लाएर दाजु शिशिर कहाँ गएर, हामीहरूदेखि मुमा साह्रै रिसानी भयो, भकुण्डो बक्सिएन भनेर बिन्ती गरे। भइगयो, म मागेर ल्याउँछु भनेर शिशिरले मुमाको खोपीमा गएर भकुण्डो मागे। रानीले अनेक तरको गाली गरी भकुण्डो दिन्न भनेर अड्डी लिइन्। यी सब शिशिरलाई असह्य भयो। छटपट अगाडि गएर रानीको काखमा रहेको भकुण्डो टपक्क टिपेर उनी सरासर चले। अब रानीको रिसको सीमा रहेन। आफ्नो सिङ्गार पटार सबै बिगारी, बाटेको कपाल पनि लासलुस पारी, उल्टो आक्लो ठोकी रोएर बसिरहिन्। जब राजा साँझमा आएथे अनि रानीले हतपति ढोका नै खोलिनन्, खाली खुक्क खुक्क गरेर भित्रै बसिरहन्। राजाले अनेक फुलाई फकाई गर्दा मात्र बल्ल तल्ल ढोका खोलिन्। उनको त्यो दुर्दशा देख्दा राजा भयभीत भए। राजाले सोधपुछ गर्दा रानीले आफूमाथि राजकुमारहरूले गरेको बनावटी अत्याचारको फुलझरी भनिन्। हजुरका छोराहरूले मलाई भकुण्डोले हाने, किन यसो गर्यो भन्दा त उल्टो मलाई झल्याङ झुलुङ पारी कपाल समेत लुसिदिए। यो अत्याचार मलाई असह्य भयो। रानीको यो कुरा सुनेर राजाले भने, रानी सन्ताप नगर, लौ भन ती पाजीहरूलाई के सजाय दिउँ। अब रानीलाई ठुलो मौका पर्यो। राजालाई छटपट बाचा बधाई उनले भनिन्, लौ त्यसो हो भने ती दुई राजकुमारलाई जङ्गलमा लगी काट्न लगाई यिनीहरूको मुटु कलेजो ल्याउन लगाई बक्सियोस्। अब राजालाई भारी फसाद पर्यो। रानीले भनेको मानु भने आफ्ना छोरा नबाच्ने, नमानु भने आफूले बाचा हारिसके। आखिर केही सिप नलाग्दा राजाले भोलिपल्ट राज कर्मचारीहरूलाई बोलाइ यी राजकुमारलाई जङ्गलमा लगेर मारी यिनीहरूको मुटु कलेजो ल्याउनु भनेर हुकुम दिए। राजाको हुकुम त मन्त्रीले मान्नै पर्दो हो, तर त्यस्ता कलिला सुकुमार बालकहरूलाई मार्न कसको दिलले मान्ला? जे भए पनि ती बालकहरूलाई लिएर राज कर्मचारीहरू एउटा घोर जङ्गलमा गए र एउटा मृगलाई मारी उनीहरूको कलेजो मुटु झिकी बालकलाई त्यसै छोडेर आए। अब ती बिचरा बालकहरूले त्यो घोर जङ्गलमा के गरून्? देखे सुनेको कहीँ कतै छैन। रात पर्दै आयो। जाडोले मुटु पनि कमाउन थाल्यो। दुवैजना मिलेर झिझा बटुले, तर आगो पार्ने सरजाम उनीहरूसँग केही थिएन। त्यसकारण शिशिरले वसन्तलाई भने, भाइ यो कायदाले भएन, तिमी यहाँ बसिराख, म नजिकको गाउँमा गएर आगो लिए आउँछु। यति भनेर वसन्तलाई एक्लै छोडेर शिशिर आगोको खोजीमा गए। जङ्गलबाट निस्केर यताउता हेर्दा पूर्वपट्टि अलि टाढा आगो पिली पिली गरिराखेको देखेर त्यतैतिर लागे। तर पनि जति जान्छन् तापनि आगो भएको ठाउँ पुग्नै सक्दैनन्। हुँदाहुँदा उज्यालो पनि भयो, घाम पनि झुल्के, अनि उनको नजरमा एउटा ठुलो सहर पर्यो। सहरतिर उक्लेर अलिकति कदम के बढाएका थिए, गजबको झकिझकाउ भएको एउटा हात्ती आएर उनलाई समातेर पीठमा राखी राजदरबारमा लग्यो। त्यहाँ तयार रहेका गुरु पुरोहित मन्त्रीवर्गले शिशिरलाई सुनको घडाले अभिषेक गरी राजगतिमा बसाले। यी सबै शिशिरलाई सपना जस्तो भयो।
कति कारणले आफूलाई राजा बनाएको हो उनलाई केही थाहा भएन। भोजन समाप्त भएपछि मन्त्रीवर्गसँग कुराकानी गर्दा बल्ल उनले यथार्थ कारण बुझे। के रहेछ भने त्यो देशमा दिनको एउटा राजा फेरिदा रहेछन्। दिनभर राज्यको सुखभोग गर्यो, राति सुत्न भनेर रानीको खोपीमा गयो। भोलिपल्ट बिहान त राजा मरिसकेका। यसको हेतु बुझ्न नसक्दा सारा दरबारियाहरू हार खाइरहेका रहेछन्। शिशिरले पनि त्यो दिन त सुखमा बिताए, तर जब रात परेथ्यो अनि के होला कसो होला, मरिने पो हो कि भन्ने चिन्ताले उनलाई पुल्न थाल्यो। जब शुक्लाको समय भएथ्यो अनि उनी रानीको खोपीमा गए र त्यहाँ बसिराखेकी रानीको रूप यौवन देखेर छक्क परे। रानी पनि त्यस्तो राम्रो जवान पुरुषलाई पोइ पाउँदा दङ्ग परिन्। धेरै बेरसम्म राजा रानी नसुती मिठा मिठा कुरा गरिरहे। अब अलिअलि गरेर निन्द्राले रानीलाई छोप्दै आयो। उनी हाई हाई गर्न थालिन्। त्यो देखेर राजाले रानीलाई पलङमा सुताई आफू चाहिँ हातमा नाङ्गो तरबार लिएर खुब चनाखो भएर बसिरहे। आधा रातको समय भयो, जताततै सुनसान छ। आवाजको नाममा खाली रानीले मस्त निन्द्रामा परि फेरेको सास छ। रानीको रूप देखेर मोहित भई राजा एक टकसँग रानीकै मुखमा हेरिरहेका थिए। यस्तैमा रानीको नाकको दाहिने प्वालबाट एउटा मसिनो धागो जस्तै केही कुरा निस्क्यो। यो के होला भनेर राम्रोसँग राजाले विचार गर्न नपाउँदै त्यो त अकस्मात भयङ्कर कालो नाग पनि राजालाई डस्न भनेर जाइ लाग्यो। राजाले केही पनि नहटबडाई आफ्नो हातमा रहेको तरवारले उसलाई चटाचट काटी टुक्रा टुक्रा पारिदिए। अब बल्ल हरेक दिन राजा मारिएको कारण उनलाई थाहा भयो। अरू केही आउँछ कि भन्ने शङ्काले उनी फेरि बिउँझै रहे। जब मिरमिरे उज्यालो भएथ्यो त्यो दिनको राजा खोज्न भनेर मन्त्रीवर्गले हात्तीलाई उठाउन लागे, तर हात्ती डेक चलेन। त्यो देख्दा सबैलाई अचम्म लाग्यो। उता राजाको लास लान भनेर नाङ्गै मुडुलै भएका मलामीहरू घारो लिएर खोपीको दरबारमा जान्छन् त गुनगुन गरेको शब्द भित्रपट्टिबाट आयो। उनीहरूले जब ढोकामा ट्याक ट्याक गरेथे, ए उज्यालो भइसक्यो भन्दै राजाले ढोका खोलिदिए। राजालाई जिउँदै देखेर उनीहरूले झटपट घारो दबाएर राजाको स्वास्थ्य गरी मङ्गल पढ्न थाले। यो खबर सारा दरबारमा फैलियो। मन्त्रीवर्ग गुरु पुरोहित पनि जम्मा भए। हरेक दिन राजालाई मार्ने सर्प पो रहेछ भन्ने सबैलाई थाहा भयो। सधैँ राजा फेरिरहनु पर्दा सब हैरान थिए। अब भने चिरस्थायी राजा पायौँ भनेर सबै हर्षले गदगद भए र राज्यभारमा अनेक नाचगान खुसियाली भयो। सिन्दुर यात्रा पनि ठुलो समारोहका साथ गरियो। अब शिशिरलाई छोडेर बसन्ततर्फ ध्यान दिऊ। दाजु आउलान् आगो ल्याउलान् भन्ने आशाले बिचरा बसन्त एक्लै जङ्गलमा जाडोले कापेर बसिरहेका थिए। पशुहरू हिँडेर छसराक छसराक हुँदा पनि लौ दाजु आए भनी आशाले फुल्दथे, तर बिचराको सब आशा निराशा भयो। सारा रात बिति पूर्व दिशातिर लाली पनि चढेर आयो, तैपनि दाजुको पत्तै भएन। बिचराको रातभर अलाप बिलापले बित्यो। जब राम्ररी उज्यालो भएथ्यो अनि उनी दाजुको खोजमा हिँडे, राजाको छोरो भएर खाई बढी आएका बिचराका कोमल हातपाउ जङ्गली काँडाले छिया छिया भए। बल्ल तल्ल उनी जङ्गलबाट निस्केर सहरको बाटो लागेर जाँदा एउटा पसलमा पुगे। आफ्ना मालताल बिक्री गर्न पसले त्यस्तो राम्रो बालकलाई देखेर भन्यो, नानी आऊ बस, मेरा छोरा छैनन्, म तिमीलाई धर्मपुत्र पाल्दछु। निराधार बालक हुनाले बसन्तले पनि पसले दिएको शरण ग्रहण गर्नै पर्यो। त्यही बसी पसलेको काम सघाई उनी आफ्नो दिन काट्न लागे। उनी पसलमा बस्दा सदाको भन्दा दोब्बर व्यापार हुन्थ्यो। यसै गरी प्रतिदिन उसको व्यापार बढ्दाखेरि ऊ असङ्ख्य धनी भयो, उसका छोराछोरीहरू पनि भए। तर सो मूर्ख पसलेलाई मलाई धन जन सम्पत्ति भएको यसै छिटाको लक्षण हो भन्ने होस् भएन। उल्टो त्यो उनीमाथि कुदृष्टि गर्न थाल्यो। मेरा सन्तान भइहाले, सित्तैमा यसलाई खुवाउने किन हो, यसलाई अलिअलि गरेर हटाउँ भन्नेको विचारले त्यसले उनलाई अनेक खोजपेच गर्न थाल्यो। पसलेको टोकेसो बसन्तले सकेसम्म सहन्थे, केही जवाफ दिँदैनथे। एक दिन साह्रै दिक्क लाग्यो र मन ठन्डा होस् भन्नका लागि जङ्गलमा गएर शिशिर बसन्तको गीत गाउन थाले। उनको गीतले सारा जङ्गल नै घन्कियो। गीत साह्रै राम्रो हुनाले पशु पक्षीहरू पनि मोहित भएर चुपचाप लागेर सुन्न थाले। त्यस जङ्गलमा अर्कै एक देशका राजा शिकार खेल्न आएका रहेछन्। बसन्तको गीत सुनेर यस्तो मिठो गीत गाउने को रहेछ भन्ने विचार गरेर उनी बसन्त भएको ठाउँमा आए। त्यस्तो राम्रो भर्खरको जवानलाई देखेर राजाले तिमी को हौ भनेर सोद्धा, म एक अदना दुखी हुँ भनी बसन्तले जवाफ दिए। तर राजालाई पत्यार भएन, यो जवान कोही राजकुमार हो भन्ने मनमा निश्चय गरेर उनले बसन्तलाई लिएर आफ्नो देशतर्फ फर्के र दरबारमा पुगी उनलाई कदर साथ राखे।
केही काल बितेपछि एक असल दिन ठहराउन लगाई राजाले बसन्तसँग आफ्नी छोरीको विवाह गरिदिए। अलि दिन सुखपूर्वक बित्यो, तर बसन्तलाई पसलेले के भन्यो होला भन्ने विचारले शान्ति दिएन। उसै कहाँ फर्कने विचार गरेर उनी राजासँग बिदावारी भए। राजाले पनि अनेक लाभलस्कर र दाइजो साथ लगिदिए। आफ्नी दुलैलाई लिएर बसन्त पसलेको घरको बाटो लागे। केही बाटो काटिसकेपछि यो मालताल धन दौलत पसलेको घरमा अटाउँदैन भन्ने ठानेर ज जसले जे जे बोकेको छ उसै उसैलाई भयो भनेर बसन्तले सारा लावालस्करलाई फर्काइदिए। खाली मैयालाई मात्र साथमा लिएर उनी पसलेको घरमा गए। बसन्तलाई देखेर पसलेले यतिका दिन कहाँ गएको थिइस्, यो कसलाई ल्याइस् भनेर सोद्धा काम विशेषले अर्कै देश गएको थिएँ, यो तपाईँकी सेठानीलाई सुसारे ल्याइदिएको हुँ भनी बसन्तले भने। यस्ती परम सुन्दरी युवतीलाई देखेर पसलेको मनमा पाप उठ्यो। उसले छजना सार्कीहरू आफ्नो मतमा लियो र एउटा बलियो छालाको धोक्रो सिउन लगाई सार्कीहरूकै मद्दतले बसन्तलाई बलजफ्ती समातेर धोक्रोमा हाली नदीमा बगाइदियो। बसन्तको प्रभावले त्यतिको धनी भएर पनि अझ धेरै पाउनाको आशाले मैयालाई शिशिर राजा कहाँ लगि चढायो। त्यस्ती परम सुन्दरी युवती देखेर राजा खुब खुसी भए र त्यो पसलेलाई प्रशस्त इनाम दिए। शिशिर राजा एक पत्नीव्रत हुन्। उनले ती मैयालाई बिहा गर्ने विचार गरेनन्, बरु त्यस्ती राम्रीसँग भाइको विवाह गरिदिन पाए असल हुने थियो भन्ने विचार गरेर उनले भाइको पत्ता लगाउनका मतलबले शिशिर र बसन्तको कथा जसले भन्न सक्दछ त्यो मानिसलाई खोजेर ल्याउनु भन्ने हुकुम दिए। उता छालाको थैलीमा कुचिएका बिचरा बसन्तलाई नदीको बेगले बगाउँदै एउटा घाटमा पुर्यायो। त्यहाँ माझीहरू जम्मा भएका थिए, सबैले त्यो बगेर आएको थैली देखे। यो थैलीमा के रहेछ हेर्नु पर्यो भनेर झटपट पानीमा हाम फालेर त्यो थैली खोल्छन् त एउटा जवान राम्रो मानिसलाई देख्दा उनीहरूलाई अचम्म लाग्यो। अनि एउटा बुढो माझीले मेरा सन्तान छैनन्, यिनलाई म धर्मपुत्र पाल्छु भनेर बसन्तलाई आफ्नो घरमा लगेर राम्रा तरहले खाना लाउन दिइराख्यो। राजाले शिशिर र बसन्तको कथा भन्ने मान्छे खोजेका छन् भन्ने हल्ला जताततै फैलियो, बिस्तारै बसन्तको कानमा पनि पर्यो। राजालाई शिशिर बसन्तको कथामा किन यस्तो चाख लागेछ भनेर बसन्तलाई अचम्म लाग्यो। यसको हेतु बुझ्नु पर्यो भनेर दरबारमा गई यो कथा थोर बहुत म जान्दछु भनेर राजाका हजुरमा खबर पठाए। राजाका हजुरमा हाजिर पुग्न साथ बसन्तलाई बोलाहट भयो। बसन्तले राजाको दर्शन गरे। शिशिर बसन्तको कथामा राजाको चाख लाग्नको कारण पनि बुझिहाले, तर उनले झटपट आफ्नो परिचय दिन ठिक ठानेनन्। आफू झुत्रे झाम्रे माझीको धर्मपुत्र भनेर बसेका हुनाले त्यत्रा राजासँग हजुरको भाइ बसन्त हुँ भनेर कसरी उनले भनन्। शिशिरले भने बसन्तलाई चिनेनन्, भोक तिर्खा र अनेक कष्ट खानुपर्दा बसन्त नचिनिने भएका थिए। तिमी शिशिर बसन्तको कथा जान्दछौ भनेर राजाको सोधनी हुँदा बसन्त भन्दछन्, महाराज पुरा त जान्दिन, जङ्गलमा शिशिरसँग बिछुट भएपछिको बसन्तको कथासम्म त जान्दछु। शिशिर भन्छन्, त्यति मात्रै भए पनि भन, मलाई त्यति भए पनि पुग्छ। बसन्त भन्छन्, जो हुकुम महाराज, तर सरकारबाट एउटा कबुल गरी बक्सनुपर्छ। मैले कथा भनेसम्म हजुर रोई बक्सनु हुँदैन। लौ कबुल भयो। त्यसपछि बसन्त कथा भन्न थाले। दुई भाइको उत्पत्ति, बाल लीलादेखि सुरु गरी सानी आमाको पेचले खोर जङ्गलमा परि जाडोले सताउँदा दाजु शिशिर आगोको खोजमा गई बेपत्ता भएको र भाइ एक्लै जङ्गलमा दाजु आउलान् भन्ने आशाले काप्तै बसिराखेकोसम्म पुर्याउँदा शिशिरलाई असह्य भयो। उनले आँखाबाट बरबर आँसु खसाल्न थाले। अनि बसन्त भन्दछन्, महाराज कबुल नि। बसन्तको यो निवेदन सुनेर शिशिरले छटपट आँसु पुछेर भने, म रोएको होइन हौ, लौ फेरि भन, म रोएको होइन, लौ फेरि भन। बसन्तले फेरि भन्न थाले। पसलेको टोकेसो असह्य भई बसन्त जङ्गलमा गएर शिशिर बसन्तको गीत गाउन लागेका कुरासम्म पुर्याउँदा राजाको फेरि गहभरि आँसु भयो। तब बसन्तले फेरि राजालाई आफ्नो कबुल सम्झाए। राजाले आफूलाई सम्हालेर बसन्तलाई कथा भन्दै जाऊ भनेर हुकुम गरे। अनि जब बसन्तले आफूले राजाकी छोरी बिहा गरेर पसले कहाँ ल्याउँदा पसले धोका दिई छजना सार्कीको मद्दतले उनलाई छालाको थोक्रोमा हालेर नदीमा बगाइदिएको कुरासम्म पुर्याएथे अनि शिशिरलाई असह्य भयो। भाइ बसन्त पसलेको धोकामा पर्दा उनको ज्यान समेत गुमेछ क्यारे भन्ने मनमा उठ्दा उनी डाको छोडेर रुन थाले। बसन्त भन्छन्, महाराज किन यस्तो असावधान होइ बक्सेको, मरेका छैनन्, हडबडाई बक्सनु पर्दैन। शिशिर उज्यालो मुख लगाएर भन्छन्, साँच्चै हो, त्यसो भए हामी दुईको भेट हुनेछ, लौ अरू भन। बसन्त भन्छन्, अनि त बसन्त छालाको थैलामा बग्दा बग्दै एउटा बन्दरगाहमा पुगेछ।
त्यहाँका माझीहरूले थैलोभित्र के रहेछ भनेर थैलालाई किनारमा ल्याएर खोल्दा त बसन्त पो निस्केछन्। अनि एउटा बुढो माझीले म धर्मपुत्र पाल्छु भनेर बसन्तलाई घरमा लगेछ। माझीको घरमा रहँदा बस्दा एक दिन बसन्तले फलाना देशका राजाले शिशिर बसन्तको कथा सुन्न इच्छा गरेका छन् भन्ने खबर पाउँदा यथाशक्ति कथा सुनाऊ भनेर दरबारमा हाजिर भएछन्। राजाको सम्मुख पर्न साथ राजा त मेरा दाजु हुनुहुँदो रहेछ भनेर चिनिहालेछन्। बसन्तले यति के भनेथे, शिशिरले झटपट सिंहासनबाट ओर्लेर बसन्तलाई अङ्कमाल गरे। परस्परमा हर्षका आँसु बहन थाले अनि शिशिर भन्छन्, भाइ तिम्रो दुलै पनि बेपत्ता भइन् भन्ने मलाई लाग्दैन। एउटी परम सुन्दरी युवती म कहाँ चढाउन एउटा पसलेले ल्याएको थियो। मेरो बिहा भइसक्यो। यी कन्या मेरो भाइलाई लायकी छिन् भनेर उनीलाई अन्तपुरमा राखेको छु। ती कन्या तिम्रै दुलै हुनुपर्छ। यति भनेर ती कन्यालाई झिकाए। ती कन्या पनि राजाको बैठकमा आएर बसन्तलाई देखी मेरा स्वामी भनी बसन्तका पाउमा परिन्। अब शिशिर बसन्तको आनन्दको मात्रा पुरा गर्नलाई केही बाँकी रहेन। अब त्यो धोकेबाज पसलेको के दशा भयो होला। एकातिर बसन्त कोमल दिलका थिए, पसलेको नुन पनि उनको पेटमा परिसकेको थियो। उतातिर कन्या चढाएको इनाम खान्छु भन्ने लालचले आफूलाई ऐश्वर्य र सन्तान दिने बिचरा निर्दोष बसन्तको ज्यान समेत लिने अभिप्रायले उनलाई छालाको धोक्रामा हाली नदीमा फ्याँकिदिएको थियो। उसको के दशा भयो होला भनेर यो कथा सुन्ने पढ्नेलाई आफ्नो बुद्धि विवेक अनुसार निर्णय गर्नुहोला। सुन्नेलाई सुनको माला, भन्नेलाई फुलको माला, यो कथा वैकुण्ठ जाला, भन्ने बेला तात तातै आइजाला भन्दै आजको कथा सकिएको छ। अब लागौ गाउँ खाने कथातर्फ। आजदेखि भने म गाउँ खाने कथालाई जोड्नेछु र आज म नयाँ गाउँ खाने कथा तपाईँहरू सामु प्रस्तुत गर्नेछु। आजको गाउँ खाने कथा रहेको छ आकाशको मैदान, रुखको बास, धरतीको बिस्कुन, चुच्चाको घाँस के हो। प्रश्न एकपटक फेरि, आकाशको मैदान, रुखको बास, धरतीको बिस्कुन, चुच्चाको घाँस के हो। यस प्रश्नको उत्तर तपाईँलाई थाहा भए कृपया कमेन्ट गर्नुहोला। साथै भोलिको भिडियोदेखि म तपाईँको कमेन्ट पनि वाचन गर्नेछु भन्दै कमेन्ट गर्न नबिर्सनुहोला। कथाहरू के कस्तो लाग्दैछ त्यो पनि उल्लेख गर्नुहोला। कस्ता कथाहरू सुन्न चाहनुहुन्छ कमेन्ट गर्नुहोला भन्दै आजको कथा बसाइबाट म कथावाचक जमिन राईलाई पनि बिदा दिनुहोस्। नमस्कार।